र नाबालिका भन्ने ती युवतीको ब्रेकिङ न्युज आयो के आयो त सब जानकारी। यस्तै प्रेम बानियाले भन्नुभयो प्रिय रविजी अब अलि सिरियस हुने बेला आयो भनेपछि त्यसको जवाब रवि लामिछानेले के दिनुभयो त सब जानकारी। गरिबी निवारण तथा बेरोजगारी समस्या न्यूनीकरणमा सरकार केन्द्रित भन्दैछ मन्त्री कार्की। सत्ता गठबन्धनले बहुमत ल्याउन नसकेपछि साना दल र स्वतन्त्र सांसद फर्काउँदै शीर्ष नेता। राष्ट्रिय दलको मान्यता पाउँदा के पाइन्छ सुविधा सब जानकारी। मधेसमा समस्या गम्भीरतापूर्वक उठाउँछु रदुवीर महासेठ। देशलाई सही दिशामा अघि बढाउन युवा पुस्तालाई नेतृत्व दिनुपर्छ डाक्टर चन्द्र भण्डारी। महानगरको सुकुम्बासी बस्ती हटाउने कार्यमा भूमि आयोगले रोक लगायो। को हुन् बैतडीमा घाँटी रेती हत्या गरिएकी मायाको मोबाइल खोज्ने सशस्त्रका जवान सब जानकारी। उषा राईको हत्यारालाई कारवाहीको माग गर्दै धरानवासी आन्दोलित। र 1,03,92,934 सदर मतमा एमालेलाई 27,79,000 एकीकृत समाजवादीलाई कति सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन प्रेम बानियाले भन्नुहुन्छ पिरे रविजी अब अलि सिरियस हुने बेला आयो है। सिङ्गो युवा पुस्ताको उदय र विलेससँग तपाईँ जोडिनु भएको छ त्यसैले प्लिज हिजोको आङभोरबाट बाहिर आउनुहोस्। अब तपाईँ स्वयं देशको विशेष कन्टेन्ट हो। अब पनि स्टन्ट र स्कोप खोज्न थाल्नुभयो भने धेरै कुरा बिग्रिन्छ। जुगेडी खोलाको पानी रामनगर पुर्याउन अस्ति भर्खर चुनाव जितेको तपाईँको के योगदान छ त्यो त मलाई थाहा भएन। तर यस्ता विषयहरूमा तपाईँले भन्दा पनि अरूहरूले पोस्ट गरिदिएको भए राम्रो हुन्थ्यो। अनि धेरैतिर जस खोज्नु पनि राम्रो होइन। मानव बन्नुहोस् न कि मानवपाथी। किन यस्तो हल्ला खल्लामै हो के तपाईँ दोजर नहसाउनुहोस्। यसरी अब कर्मश सुझावहरू पाउनुहुनेछ। त्यस्तै दर्शकबिन धरान 13 एकल महिला उषा राईको हत्यामा संलग्न अभियुक्तलाई तत्काल पक्राउ गरी कारवाहीको माग गर्दै स्थानीय आन्दोलित भएका छन्। धरान 13 सूर्य मार्गमा भेला भएका महिलाको नारा जुलुस लगाउँदै हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। आन्दोलनकारीले नारा जुलुस लगाउँदै प्रहरी कार्यालय घेराउ गरेपछि केही बेर तनाव भएको थियो। नारा जुलुस लगाउँदै धरान बजार परिक्रममा गरेका आन्दोलनकारीहरूले इलाका प्रहरी कार्यालय धरानमा धरना दिएका छन्। उषाको हत्यामा दर्जन बढी जनजागृति आमा समूहका पदाधिकारीले हत्या गरेको भन्दै ती सबैलाई पक्राउ गर्नुपर्ने महिला अधिकार कर्मी गोमा तामाङले बताइन्। उनले हत्यामा संलग्नलाई पक्राउ नगरेकाले दबाव रूपमा आन्दोलन गरेको बताइन्। इलाका प्रहरी कार्यालय धरानका डिएसपी बुद्ध श्रेष्ठले हत्यामा संलग्न मुख्य अभियुक्त उर्मिला राईलाई पक्राउ गरी अनुसन्धान थालेको बताए। उनले प्रहरीले कानुनी कारवाही अगाडि बढाइरहेको अवस्थामा उषाको हत्याको विषयलाई राजनीतिकरण गरी अनावश्यक दबाव सिर्जना गरिएको बताए। डिएसपी श्रेष्ठले उषाको हत्यामा संलग्न सबैलाई पक्राउ गरी कारवाही गरिने भएकाले सबैलाई सही मिति हुन आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता तथा गुल्मी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले युवा पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने बताएका छन्। शुक्रबार गुल्मीको सदरमुकाम तमगास स्थित बिपी स्मृति भवनमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले देशलाई सही दिशामा अघि बढाउन र वर्तमान समस्या समाधान गर्न युवाको महत्त्वपूर्ण
महत्वपूर्ण भूमिका हुने भन्दै नेता भण्डारीले अबको नेतृत्व युवाको काँधमा आएको बताए। उनले निर्वाचनको बेलामा नेतृत्वको विरोध गर्दा झन आफैमाथि प्रहार हुने र सबै मिलेर चुनाव हराउने डरका कारण आफूले केही नबोलेको बताए। वर्तमान समस्या दलहरूले प्राप्त गरेको निर्वाचनको परिणामलाई लिएर बजारमा भिन्न भिन्न आकलन र अड्कलबाजी चलिरहेको भन्दै उनले नेपाली काङ्ग्रेसले सबै दललाई मिलाएर अघि बढ्ने बताइन्। त्यस्तै दर्शकबिन आम निर्वाचनको मतपरिणाम सार्वजनिक हुने क्रम अन्तिम चरणमा पुगेको बेला कुन दलले राष्ट्रिय दलको मान्यता पाए पाएनन् भन्ने चासो बढेको छ। विशेष गरी पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी राष्ट्रिय दलको मान्यता प्राप्त गर्न प्रयासरत रहँदा हालै गठन भएका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले राष्ट्रिय दलको मान्यता पाउने निश्चित भएको छ। प्रतिनिधि सभा राष्ट्रिय दलको मान्यता पाउन राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रत्यक्षतर्फ कम्तीमा एक सिट र समानुपातिकतर्फ कुल सदरमतको 3% पार गर्नुपर्ने हुन्छ। जसअनुसार काङ्ग्रेस एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जसपा र जनमत पार्टी राष्ट्रिय दलको मान्यता पाउने पक्का भइसकेको छ भने एकीकृत समाजवादी प्रयासर रहेको छ। राष्ट्रिय दल बन्न के पाइन्छ सुविधा? सङ्घीय सांसद सचिवालयका अनुसार राष्ट्रिय दलको मान्यता पाउन पार्टीले सांसदमा संसदीय दलको कार्यालयसहित सांसदको सङ्ख्या अनुसार कर्मचारी र खर्चको सुविधा पाउँछन्। राष्ट्रिय दलको मान्यता पाउने पार्टीको प्रमुख सचिवले सचिवालय र कर्मचारीसहित गाडीको सुविधा पाउँछन्। यसै गरी राष्ट्रिय दलको मान्यता प्राप्त पार्टी आफ्नो चुनाव चिन्ह कायम राख्ने सुविधा पाउँछ भने राष्ट्रिय दलको मान्यता पाउँदा प्राप्त मतअनुसार मतपत्रमा चुनाव चिन्ह पनि सबैभन्दा अगाडिबाट कर्मशः राख्ने सङ्घीय संसद सचिवालयले जनाएको छ। त्यस्तै दर्शकबिन सत्ता गठबन्धनले नयाँ सरकार गठनका लागि सुविधाजनक बहुमत ल्याउन नसकेपछि साना दल र स्वतन्त्र सांसदको महत्त्व बढेको छ। यसपटकको निर्वाचनमा 3 दल उदाएका छन् जसमा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सांसद जित्दै समानुपातिकमा कम्तीमा 14 सिट ल्याउने देखिएको छ। रेशमलाल चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीले 3 सांसद र 1 स्वतन्त्र गरी 4 सिट जित गरेको छ। तर 3% थ्रेस होल्ड कटाउन भने मुस्किल परेको छ। सिके राउत नेतृत्वको जनमत पार्टीले प्रत्यक्षमा 1 सांसद र समानुपातिकमा 4 गरी 5 सांसद हात पार्दैछ। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चाले सरकार गठनका लागि 138 सिट ल्याउन सकेका छैनन्। 5 पार्टीको प्रत्यक्ष र समानुपातिक गरी 136 सिट जित्ने अनुमान गरिएको छ। सरकार बनाउन 138 सिट चाहिने भएकाले सुविधाजनक बहुमतका लागि साना दल र राष्ट्रिय सांसदको महत्त्व बढेको हो। सोही कारण नेपाली काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताले जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदतिर नजर लगाएका छन्।